नमस्कार सम्पूर्णमा आज साउन 28 गतेको डेली मार्केट अपडेट एन्ड टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज शेयर बजारमा उच्च कारोबारको अर्को नयाँ रेकर्ड बनेको छ। शेयर बजार परिसूचक नेप्से आज 70 अङ्कभन्दा धेरैले बढेर 2900 बिन्दुभन्दा माथि पुग्दा 27 अर्ब रुपियाँभन्दा धेरैको ऐतिहासिक कारोबार भएको छ। शेयर बजारमा हिजो भएको 25 अर्ब 77 करोड रुपियाँको कारोबारको रेकर्ड आज नै तोडिएको हो। आज 339 कम्पनीका 6,48,00,000 कित्ता सेयर 27 अर्ब 24 करोड रुपियाँमा कारोबार भएका छन्। आज हिमालयन री इन्सुरेन्स कम्पनीको 1,22 करोड रुपियाँ बराबरको कारोबार भएको छ। उच्च कारोबारको रेकर्ड भएको दिन नेप्से 70.81 अङ्कले बढेर 2,931.65 बिन्दुमा पुगेको छ। नेप्से 2.5 वर्ष यताकै उच्च बिन्दुमा रहेको छ। आज 10 वटाभन्दा बढी कम्पनीका सेयरहरू पोजिटिभ सर्किट लगाएर बन्द भएका छन्। यस्तै 9 वटा कम्पनीका सेयर 9% भन्दा धेरैले बढेका छन्। समग्रमा बजार बढेको दिन कुथेली भुखेरी कम्पनीको सेयर भने 10% आज घटेको छ। त्यसै गरी तपाईँहरूले खरिद गरेका साथीहरूले बिक्री गरेका साथीहरूको पर्सपेक्टिभबाट के कस्तो हुन्छ, होइन, आगामी रेसिस्टेन्ट कता, सपोर्ट कता, होइन, त्यसै गरी हामीहरूले अब कुन रेसिस्टेन्टको चाहिँ लाई अलिकति फेस गर्नु पर्ला, होइन, त्यसै गरी हामीले करेक्सन आयो भने कहाँदेखि आउँछ र कहाँसम्म आउँछ त्यसको बारेमा पनि विशेष चर्चा परिचर्चा गर्नेछौँ, होइन। नेप्से एकदमै उच्च किसिमले बढिरहेको छ, जसले गर्दाखेरि चाहिँ हामीले आगामी दिनमा के कस्तो रणनीति लिने यसका बारेमा पनि विशेष कुराकानी गर्नेछौँ। र ब्रोकर एनालाइसिस त छँदैछ, त्यसै गरी एसएस प्रोबाट आएका केही 22 सिग्नलहरू छन् भने पनि हेर्नेछौँ। र हामीहरूले सामान्य अपडेट पनि छँदैछ, त्यसैले गर्दाखेरि सामान्य अपडेट गर्नुभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि सेयर बजारमा आधारित भिडियोहरू एफपिओ आइपिओ राइट सेयर लगायतका चाहिँ भिडियोहरूमा हामी बनाउने जमर्को गर्नेछौँ। त्यसैले गर्दा पनि तपाईँहरूले सेयर बजारसँग चाहिँ अलिकति अप टु डेट रहन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला है। त आउनुहोस् लागौँ नेप्सेको सामान्य अपडेट गर्नतर्फ। नेप्से परिसूचक 2,931.65 आएर क्लोजिङ दिएको छ। 70.81 अङ्कले बढेको 2.47%। आज 27 अर्ब 24 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ, होइन। त्यसै गरी 6,48,76,217 कित्ताको आज किनबेच भएको छ है। त आज मार्केट बिहान ओपन भयो, होइन, जुन एकदमै उच्च अङ्कले ओपन भएर 2,923 पुग्यो। त्यसपछि सेलिङ प्रेसर बाइङ अथवा बायर र सेलरहरूको भिडन्त हुँदाहुँदै पनि अलिकति सेलरहरूले चाहिँ बेच्दाबेच्दै कहाँसम्म ल्याएको थिएँ त भन्दाखेरि चाहिँ 2,885 पनि ल्याए, होइन। त्यसपछि चाहिँ एउटा डब्लु प्याटर्न फर्मेसन भएर मार्केट अप्पर मोमेन्टम लिएको छ र लास्टमा एउटा सानो एउटा चाहिँ हायर लो बन्न आएको जस्तो देखिएको छ। नेप्सेमा लगानीकर्ताको सेन्टिमेन्ट एकदमै उच्च किसिमको चाहिँ पोजिटिभ देखिएको छ है। त त्यसै गरी आज 171 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 68 कम्पनीको पोर्टफोलियो आज गुमेको छ लगानीकर्ताहरूको भने 3 कम्पनीको चाहिँ मार्केट 70 अङ्कभन्दा बढीले बढ्दाखेरि पनि आज पोर्टफोलियो जस्ताको तस्तै रहेको देख्न सकिन्छ। त्यसै गरी टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने सूर्यज्योति लाइफ इन्सुरेन्स रहेको छ, त्यसै गरी हिमालयन लाइफ इन्सुरेन्स, जोशी हाइड्रो पावर, आरएचपिएल र एसजिएससी। त्यसै गरी टप लुजरबाट हेर्नुहुन्छ भने केबिएससीको नेगेटिभ सर्किट लागेको छ। एलएलबिएसको चाहिँ आज 3.80 र अरू चाहिँ डिभेन्चर र म्युचुअल फन्ड रहेका छन्। टर्नओभरबाट धेरै टर्नओभर हुनेमा एचआरएल, शिवम, एनएफएस, निफ्रा र एचएलआई। टप भोल्युमबाट हेर्नुहुन्छ भने निफ्रा अप्पर, एचडिएचपिसी अपी। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, निफ्रा अप्पर, शिवम, एचडिएचपिसी ठुल्ठुला कम्पनीहरूको धेरैचोटि ट्रान्जेक्सन भएको देख्न सकिन्छ। ठुल्ठुला कम्पनीहरू पनि लगातार उच्च किसिमले बढिरहेका छन् भन्ने अर्थ यहाँ ट्रान्जेक्सनबाट पनि देख्न सकिन्छ। आज 339 कम्पनीको चाहिँ किनबेच भएको छ है। त त्यसै गरी 2,83,047 ट्रान्जेक्सन भए। सेक्टर वाइज हेर्नुहुन्छ भने आज सबैभन्दा बढी बन्ने सेक्टरमा फाइनेन्स सेक्टर 4.81% बढेको छ, होइन। त्यसै गरी लाइफ इन्सुरेन्स 5.85 छ भने अरू ट्रेडिङ इन्डेक्स पनि 4.13 बढेको देख्न सकिन्छ। आज इन्भेस्टमेन्ट र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा भने करेक्सन चलिरहेको छ।
आज ब्याङ्किङ इन्डेक्स 2.95% बढ्यो, विकास ब्याङ्क 3.06%, फाइनेन्स 4.81%, होटल एन्ड टुरिज्म 2.87%, हाइड्रो इन्डेक्स 3.43% बढेको छ, इन्भेस्टमेन्ट 0.19% गिरावट छ, लाइफ 5.85% बढेको छ, म्यानुफ्याक्चरिङ 1.19% घटेको छ, माइक्रो इन्डेक्स 1.08% आज बढेको देख्न सकिन्छ। त्यसै गरी म्युचुअल फन्ड 0.93% बढ्यो, नन लाइफ 2.97% बढ्यो भने अदर इन्डेक्स 1.01% बढेको छ, ट्रेडिङ इन्डेक्समा आज उच्च किसिमले बढेको छ 4.13% बढेको देख्न सकिन्छ। फाइनेन्स र आज ट्रेडिङ उस्ता उस्तै, लाइफ अलि माथि अलि उच्च अङ्कले बढेको रहेछ होइन। त्यसै गरी हामीले अलिकति नेप्सालाई टेक्निकल एनालाइसिस गर्नतर्फ पनि लागौँ होइन। मार्केट करिब करिब 2024 उच्च किसिमले चाहिँ बढ्दै आएको छ होइन, उच्च किसिमले बढ्दै आएको मार्केटलाई अलिकति हामीले यहाँ सर्लक हेर्नुहुन्छ भने पनि यो दिन कारोबार दिनदेखि यो कारोबार दिनसम्म हेर्दाखेरि चाहिँ जम्मा 29 कारोबार भएका छन्, 29 दिन कारोबार भएको छ होइन। यो दिनदेखि यो दिनसम्म हेर्नुहुन्छ भने हामीले पर्सेन्टेज वाइज पनि यसरी जोडिहालौँ होइन, यहाँदेखि चाहिँ बढ्दै गरेको मार्केट यहाँसम्म बढेको भनेपछि 44% चाहिँ एउटा बढोत्तरी भइसकेको छ भनेपछि एउटा करेक्सन चाहिँ अब एउटा मुखीमा रहेको छ, 29 कारोबार दिन चाहिँ कारोबार भयो है। त त्यसै गरी आज 407.68 बिलियनको चाहिँ टर्नओभर भएको छ है, भोल्युम अनुसार चाहिँ यति दिन जोड्दाखेरि चाहिँ है, त जसले गर्दाखेरि चाहिँ यति धेरै ठुलो एउटा बढिसके पछाडि चाहिँ एउटा करेक्सन आउँछ नै होइन। मैले एउटा यो स्ट्रक्चर पनि बनाएको छु, यहाँबाट करेक्सन आयो होइन, यो एरियाबाट एउटा करेक्सन देखियो 145 अङ्कको करेक्सन, त्यसको लगत्तै अर्को दिन मार्केट चाहिँ बढेर आज 2932 पनि पुगेको देख्न सकिन्छ। योभन्दा पहिला हेर्नुहुन्छ भने एउटा यहाँ रेसिस्टेन्टको एरिया यो रहेको छ, जसलाई चाहिँ मैले अबको रेसिस्टेन्ट मानेको छु होइन। यो रेसिस्टेन्टमा भोलि नै यो रेसिस्टेन्टमा पुगेर एउटा चाहिँ ग्रिन क्यान्डल बन्नेवाला छ र त्यसपछि आएको करेक्सन यो मुखसम्म तानिने हो कि भनेर मैले एजम्सन गरेको छु है। त यो यहाँदेखि यहाँसम्म यदि बढेर जान्छ भने फिबोनाचीको 0.23 एरिया पनि यही एरिया हुन आउँछ, जसले गर्दाखेरि चाहिँ यहाँसम्म पनि मार्केट तानियो भने पनि नेगेटिभ चाहिँ हुँदैन। कोही साथीहरूले खरिद गर्नुभएको छ भने पनि स्टप लसको लागि चाहिँ आत्तिनु परेन। हामीले यो एउटा करिडोर बनाएका थियौँ होइन, यो करिडोरभन्दा मार्केटले अप्पर ब्रेकआउट दिइसके पछाडि कम्तीमा रिटेस्ट गर्न आउँछ कि भनेर मैले अनुमान लिएको छु। यहाँभन्दा धेरै करेक्सन किन हुँदैन भनेर भन्नुहुन्छ भने कि आधार भन्नुहुन्छ भनेदेखि चाहिँ टर्नओभर अथवा भोल्युम बढ्दो क्रममा रहेको छ। यो बढ्दो क्रममा भोल्युम बढ्दो क्रममा रोन्जेल चाहिँ के ड्राई अप भएको भए, जस्तै यो दुई कारोबार दिन घटेर कारोबार भएको थियो, यहाँ ड्राई अप भएको थियो होइन। अहिले चाहिँ ऐतिहासिक कारोबार भइरहेको बेलामा चाहिँ हामीहरूले सेलिङको लागि भन्दा पनि हामीहरूले चाहिँ केही करेक्सनमा बाइङको अपर्च्युनिटीको हिसाबमा लिन सकिन्छ। र अहिले मार्केट बढिरहँदाखेरि चाहिँ मैले कम्तीमा पनि यो 3200 ब्रेक गरेर केही माथिसम्म पुग्छ कि भन्ने मैले अनुमान लिएको छु। 1200-3200 पुगिसके पछाडि चाहिँ एउटा करेक्सन यसलाई ब्रेकआउट दिन्छ होइन, ब्रेकआउट दिइसके पछाडि चाहिँ त्यो करेक्सन कम्तीमा पनि यो 2900 एरियासम्म चाहिँ तानिन्छ कि भनेर मैले एजम्सन गरेको छु है। त त्यसैले गर्दाखेरि पनि तपाईँहरूले बाइङको लागि हो भने चाहिँ एउटा भोलि मार्केट 50-70 पोइन्टसम्म भोलि बन्न सक्छ होइन। तपाईँहरूले बाइङको लागि भन्दा पनि फेरि त्यसपछि आएको करेक्सनमा चाहिँ तपाईँहरूले यो एरियातिर अथवा यो एरियातिर चाहिँ तपाईँहरूले बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ, रिस्क लिन सक्नुहुन्छ। अब त्यति धेरै पहिलाका चाहिँ घटेर अलिक तलै आउला भन्ने चाहिँ अनुमान हामीले गरेका छैनौँ होइन। जस्तै यताको एरियामा जस्तै यो एकै ठाउँमा चाहिँ अलिकति रेसिस्टेन्ट फेस गरिरहेको थियो र सपोर्ट पनि एकैतिर लिइरहेको थियो होइन, त्यसलाई चाहिँ अहिले ब्रेकआउट दिएर माथितिर लगाएपछि चाहिँ मार्केट उच्च किसिमले बढेको होइन। यतातिर पनि त्यस्तै भएको देखिन्छ होइन, एउटा माथि पुगेपछि पनि एउटा राम्रै करेक्सन आउने, फेरि उच्च किसिमले बन्ने, फेरि त्यही किसिमको चाहिँ करेक्सन आउने होइन। यो एरिया पनि एउटा टप टपै देखिन्थ्यो होइन, यो एरियामा किनेका साथीहरूलाई घाटा चाहिँ भएन होइन, मार्केट बढेर अल्टिमेटली माथि नै पुगेको थियो होइन। यो एरिया 2600 एरिया थियो, यो 2750-60 एरिया थियो भने यो चाहिँ 3045 एरिया थियो होइन। त्यसैले गर्दाखेरि म अहिले पनि के अनुमान गरेको छु भन्दाखेरि चाहिँ अब हामीहरूले खरिद गर्दाखेरि चाहिँ यस्तो किसिमले खरिद गऱ्यौँ भने मार्केटमा चाहिँ एउटा हामीले एउटा ब्याङ्क अपर्च्युनिटी चाहिँ अलिक तलतिर आएपछि पनि किन्न सकिन्छ। जस्तै यो एरियामा किन्यो भने घाटा त हुँदैन हामीलाई होइन, घाटा हुँदैन, तर मार्केट अलिकति तल करेक्सन भएको बेलामा किन्दाखेरि चाहिँ धेरै फाइदा हुने चान्स नै हुने गर्दछ है। त त्यसैले गर्दा पनि तपाईँहरूले त्यही अनुसार चाहिँ आफूले बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो एरियामा सेलै गर्नुपर्छ भन्ने त होइन, जो साथीहरूले फ्रेस पैसा लगाउनुहुन्छ होइन, क्यास लगाउनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा करेक्सन कुरेर बस्दा पनि राम्रै हुन्छ है। त केही पर्सेन्ट 20-30% बेचेर तपाईँले तलतिर आएर पनि किन्न सक्नुहुन्छ
लगातार बढिरहेको मार्केटले एकैचोटि यो 3200 पुग्छ भन्ने बजारमा जति हल्ला सुन्नुहुन्छ, मार बाहिरको सेन्टिमेन्ट जे जस्तो छ त्यस्तो भए पनि हामीले चाहिँ अलिकति टेक्निकल एनालाइसिसबाट पनि हामीले हेर्नुपर्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा भोलि एउटा प्रफिट बुक चाहिँ अथवा भोलि भएन भने पर्सि चाहिँ एउटा सुटिङ स्टार क्यान्डल बनिसके पछाडि एउटा करेक्सन चल्नेवाला छ है त। यो एरियालाई एकदमै तपाईँले वाच गर्नुहोला। इन्डिकेटर वाइज त चाहिँ हेर्न परेन होइन, त्यही पनि हामीले चाहिँ एउटा हाकिनासीबाट हेरौँ। हाकिनासीबाट ग्रिन क्यान्डल नै बनिरहेको छ होइन, भनेपछि यसबाट केही त्यस्तो नेगेटिभ केही छैन। आरएसआईको लेभलबाट हेर्नुहुन्छ भने आरएसआईको लेभल 84 एरियामा रहेको देख्न सकिन्छ होइन, 84 एरियामा आरएसआई रहेको छ है त। त्यसै गरी एमएससिडीबाट पनि हेरौँ होइन, एमएससिडीबाट एउटा हुक बन्न प्रयास गरेको थियो, त्यही फेरि पुनः माथितिर नै फर्केका छन् एमएससिडीका सिग्नल लाइन चाहिँ होइन, एमएससिडी लाइन र सिग्नल लाइन उहाँतिर नै फर्किएका छन्। हिस्टोग्राम चाहिँ मधुरा बार बन्दै आएका थिए, फेरि ग्रिन बार बनेका छन्। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यस्तो अवस्थामा चाहिँ एउटा करेक्सन नजिकै छ, एकदमै माथि चाहिँ मार्केट पुगिसकेको छ, जसले गर्दाखेरि पनि एउटा करेक्सनलाई चाहिँ वेट गर्नु राम्रो अथवा बुद्धिमानी देखिन्छ है त। त्यसै गरी आज सेक्टर वाइज अलिकति हेर्नुहुन्छ भने सबैभन्दा बढी बढेको सेक्टर चाहिँ लाइफ इन्सुरेन्स रहेको छ होइन। लाइफ इन्सुरेन्सलाई तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, लाइफ इन्सुरेन्स राम्रो देखिएको छ, ब्याङ्क राम्रो देखिएको छ, फाइनेन्स राम्रो देखिएको छ भनेर। आज फाइनेन्स पनि उच्च किसिमले बढेको छ होइन, त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले यस्तो यो ब्रेकआउट भइसके पछाडि तपाईँहरूले खरिद गर्दाखेरि पनि राम्रै हुन्छ होइन। जस्तै नेप्से होल नेप्से हेर्नुहुन्छ भने करिब करिब अब 2900 एरियाभन्दा माथि छ, 300 पोइन्टमाको दुरीमा मात्रै छ होइन। यो लाइफ इन्सुरेन्स चाहिँ अझै तल देखिएको छ है त, जसले गर्दाखेरि चाहिँ यसमा आज उच्च किसिमको चाहिँ बढोत्तरी देख्न पाइयो। आगामी दिनमा पनि हुनसक्छ अझै 150-200 पोइन्ट एउटा माथितिरको यात्रा गर्नेवाला छ यो उसले चाहिँ लाइफ इन्सुरेन्सले चाहिँ। त्यसै गरी फाइनेन्स सेक्टरलाई हामीले मैले हिजो पनि भनेको थिएँ, फाइनेन्स सेक्टरले आज ब्रेकआउट गर्ने तर्खरमा रहेको छ होइन, भोल्युम पनि बढ्दो क्रममा रहेको छ। भनेपछि फाइनेन्समा पनि तपाईँले यो होल नेप्सेमा करेक्सन आउँदा सबैमा करेक्सन आउँछ होइन, त्यो बेलामा चाहिँ नेप्सेमा करेक्सन आएको बेलामा फाइनेन्समा पनि करेक्सन आउनसक्छ, लाइफ इन्सुरेन्समा पनि करेक्सन आउनसक्छ, त्यसै गरी ब्याङ्कमा पनि करेक्सन आउनसक्छ होइन। त्यसैले गर्दा यस्ता बेलामा चाहिँ तपाईँहरूले एकदमै वाच गरेर बाइङको लागि चाहिँ अपर्च्युनिटीको हिसाबमा लिन सक्नुहुन्छ है त। त्यसैले गर्दा पनि तपाईँहरूले बाइङको लागि चाहिँ हेर्नुहोला। अहिले तत्कालको लागि चाहिँ तपाईँले आफ्नो कम्पनी वाइज चाहिँ अथवा कम्पनीको चार्ट टेक्निकल चार्ट हेरेर चाहिँ गर्नुहोला। तपाईँहरूसँग ऊ छैन भने मलाई चाहिँ कमेन्ट गर्नुहोला, भोलिको आगामी दिनमा चाहिँ म तपाईँहरूको पनि एनालाइसिस गर्नेवाला छु होइन। त्यसै गरी हेर्नुहुन्छ भने ब्रोकर एनालाइसिस आज गर्नतर्फ लागौँ होइन। नासाको आज सेल छ होइन, 45 चाहिँ बाई छ, त्यसै गरी 34 सेल छ। आज 58 नम्बर ब्रोकरले 13.30 चाहिँ पर्सेन्टेज ओगटेको छ पुरा टर्न ओभरमध्ये, यसले चाहिँ के गरेको छ होइन। आज यसलाई हेर्नुहुन्छ भने चाहिँ 58 नम्बर ब्रोकरमा साइन, त्यसै गरी आरएचपिएल एसएनएलआईलाई बाई बढाएको छ, निकाला पनि बाई बढाएको छ होइन। त्यसै ठाउँमा सेललाई हेर्नुहुन्छ भने शिवम साइन, यसले बाई साइनलाई बाई पनि गरेको छ, सेल पनि उत्ति गरेको छ, आरएचपिएललाई पनि सेमसेमै छ होइन। खासै ब्रोकरहरूले उच्च किसिमले चाहिँ बिक्री गरेका छैनन्, त्यसैले गर्दा पनि तपाईँहरूले एउटा ठुलो करेक्सन चाहिँ नकुर्नु होला होइन। सानो करेक्सन आउँदाखेरि पनि तपाईँहरूले बाइङ अपर्च्युनिटीको हिसाबमा हेर्न सक्नुहुन्छ है त। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने पनि म देखाइदिन्छु होइन।
आज सिआइटीमा बाई आएको छ, टार्गेट 2714 स्टपलस 2137। त्यसै गरी इएनएलमा बाई आएको छ 1499 टार्गेट राखेर स्टपलस 1172। जिएफएलमा आज आएको छ स्टपलस 669 राखेर टार्गेट 839। एसपिएलमा आएको छ एसबिएल रहेको छ जानकी फाइनेन्स क्या सरी एसबिएल भनेको कमर्सियल ब्याङ्क भयो होइन, यसको चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेड टार्गेट चाहिँ 388 एलटिपी 343 छ भने स्टपलस 306 रुपियाँ। यहाँ एसटिसीमा पनि बाई आएको छ, टार्गेट 7582 छ भने स्टपलस 5971 रहेको छ है त। यसबाट पनि तपाईँले लिन सक्नुहुन्छ र आफ्नो तरिकाले भेरिफाई गरेर पनि किन्न सक्नुहुन्छ, तपाईँको स्ट्राटेजी के हो त्यसबाट पनि हेर्न सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।